वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
Bravo. Aia. Uf. Bravo. एकछिन बाबु एकछिन पक्नुस् है म त्यही आउँछु एकछिन आज बाबुहरूलाई संजोगले घरमै भेट्यो ए बिहान आयो बाबुहरूको कोठामा थल्चा मारेको हुन्छ बेलुका बाबुहरू कतिखेर फर्किन्छ राति फर्किन्छ म सुतिसकेको हुन्छु बुढो मान्छे अब भन्नुपर्दा क्याराम कुरो बाबुहरूलाई थाहा छ त्यसो कुरो त्यही हो भाडाकै हो भाडा नपाएको बाबुहरूले नदिएको पनि चार महिना भइसक्यो एक महिना पनि पाएको छैन अहिलेसम्म चार चार महिनाको भाडा रोकिँदाखेरिमा बाबुहरूलाई के भनौँ र खै किन अप्ठ्यारो भाइन्डा भन्दैन सबै कुरा जत्तैले तेरो बहिनीको उपचारको लागि गाउँमा पैसा पठाएको होइन कस्तो पैसा होइन हो बिचरा बहिनीको चिन्ताले सबै कुरा बिर्सेछ घरबडी बा हामीले त तपाईँलाई दिने भनेर सबै पैसा रेडी गराएको थियौँ घरबडी बा पहिलेको र अहिलेको सबै तर के गर्ने यसको बहिनीको किडनी खराब भएछ अपरेसनको लागि हामीले सबै पैसा उता पठायौँ के गर्ने घरबडी बा ओए भैनर होन् मेरो बहिनी भगवान्ले उनलाई रक्षा गरून् बाबुहरू नरौ तिम्रो बहिनी बिरामी रहेछ चिन्ता नगर म छँदैछु नि घरबेटी बा भनेको बाँसरै हो केही चिन्ता लिनु पर्दैन अब कसरी चिन्ता नलिनु पुरै पैसा पठाएकै छैन अझै 5,000 बाँकी रहेछ अब कहाँबाट पठाउँछ यसले बाबु चिन्ता नगर म छँदैछु नि मसँग 5,000 छ ल यो लिएर जाऊ बहिनीको उपचारको लागि छिट्टो पठाऊ धन्य हुनुहुन्छ घरबाट बा तपाईँ धन्यवाद हजुरलाई ओ हिँड केटा हिँड बिचरा यति सानो उमेरमा दुःख परेछ कमाए जति घर पठाउँदै ठिक्क अनि कहाँबाट भाडा तिरोस् त देला नि एक दिन कसो नदेला ठिकै छ भन्न भन् भन्न यहाँ भोक लागिरहेछ बोल न आइरहेछ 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 के हो साउजी हामीलाई देख्ने बित्तिकै मुख बुगाएर त लक्ष्मी आएपो उजेलो हुनु अलक्ष्मी आएपछि कहाँबाट उजेलो हुनु के अरे हामी अलक्ष्मी ठिकै छ अशिवम हिँड्छौ ठिकै छ हिँड जाउँ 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 यहाँ जाउँ अन्त चाहिँ क्याफे नभएस् त झन् पुरानो हिसाब किताब पनि टक्क क्लियर गरिदिउँ भनेर बोकेर आएको त चाहिँदैन भने त ठिकै छ नि त होइन होइन मैले कहाँ त्यसो भन्न खोजे हो र बस न केटा हो तिमीहरूकै पसल हो के खान्छौ खाऊ ए माइला यहाँ अदरली राम्रोसँग अदरली है कोल्ड ड्रिङ्क पनि ल्याऊ है एउटा चाउन पनि मैले त्यही बनाएको शिवम मैले सब चाउन मिलाइसकेँ ल ल मेरो आफ्नै हातले बनाएर ल्याएको कफी पिउनुहोस् चिनी पनि कति हाल्नुपर्छ हालेर पिउनुहोस् ओसाउ यस्तो नि कफी हुन्छ लिएर गइहाल कफी र केटी भनेको त हेर्दै खाउँ खाउँ हुनुपर्छ सही हो र ल म अर्को बनाएर ल्याइहाल्छु नि है अर्को ल्याउँछु बस्नु निकाल्दा चाहिँ मुटुस मुटुस भयो यार जम्प
अनि साउजी कति भयो हेर्नुहोस् त हाम्रो धेरै भएको छैन पहिलेको र अहिलेको गरेर ठ्याक्कै 4,000 मात्र 4,000 भइहाल्छ नि खै 600 निकालिराख्नुहोस् त हिसाब मिलाउनु छ किन छोड्दैन हो ल ल ल खाइदिनुहोस् ल यो 1,000 रुपियाँ अहिले लिइराख्नुहोस् है अनि यति रुपियाँ राखेर अरू हिसाब किताब खातामा लेखिराख्ने ओके अहिले हामी गयौँ है 4,000 400 यार मान्नुपर्छ तेरो दिमागलाई त्यो सौ त हेरे हेरे भयो यार खुब ठुलो काम गरिस् अर्कालाई ठगेर तैँले किन खाएको त मुला नखायो भने थियो नि त साले म त दिन्छु सोला भनेर नि सुने दिन्छ अरे नगर साले हरिचन्द्रको सन्तान तँलाई कुन दिन दुनियाँले घुर ठ्याक लाएर निकाल्ला अनि थाहा पाउँछ साला जस्तो चलेछ चल्ने नि भाइ साथी सयो चुप्लाक त नि भन्छ नि एक दिन त कुकुरको पनि आउँछ के त हाम्रो नि त आउला अब अहिले यस्तै भइहाल्छ नि आइज सोट्न सुर्ता भोक्न भकारी गर्छौ हामी कुरा हावादारी सोट्न सुर्ता भोक्न भकारी गर्छौ हामी कुरा हावादारी छैन यहाँ योग्यताको म अनि भन्छन् हामीलाई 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 काम हुन्छ छैन योग्यताको यहाँ कामै छैन हे छैन हे छैन चल्छ यहाँ पैसाको जोर अनि भन्छन् हामीलाई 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 काम नेताजीले सुन्दैनन् जनताको स्वर ए जनताको स्वर ए जनताको स्वर सत्तामा लड्न यहाँ हुँदैनन् बोर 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 युवालाई चाहियो जागिर म अनि भन्छन् हामीलाई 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 काम हुन्छ सोक्न सुर्ता भोक्न भकारी गर्छौँ हामी कुरा हावादारी छैन यहाँ योग्यताको म अनि भन्छन् हामीलाई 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 काम हुन्छ पिसाब त मलाई नै आइरहेछ मलाई जता भयो त्यता मुद्दा कसैले सम्झाउँदैन कसैले सम्झाउने खै अहिलेसम्म अब समय छ नि सजिलै हुन्छ होइन फटाहरू फटाहरू राम्रो कुरा त गर्दै हुन यार आफै फिटाउँछ हामीलाई सिकाउँछ त्यही त भने
अनि त्यसले भन्यो मेरो चप्पल तैँले चोराएको हो नि हैन। दाइ एउटा रिचार्ज गर्दिनु न। कुन चाहिँ होला? म त फुल चार्ज भराएको छु, ट्रान्सफर गरिदिउँ त। हामी पनि गरौँ न रिचार्ज। साले तेरो भाउजू आँखा लाउँछस्? भाउजू रे भाउजू बोलाएर ल्याएको छ हेरौँ अम्बानी होइन अलि रिसाकी छ क्या। ठिकै छ नि त, भोलि बोलाएर फगाएर ल्याए नि त भाउजूलाई कफीमा, अनि हामी पनि गरौँ ल भाउजूलाई ट्याग ट्याग। के भनिस्? नमस्ते के नमस्ते भनेको? तर म बाजे छुक्ने हो नम्रता। हाई नम्रता, मैले एउटा गल्ती गरेँ र प्रयासित गर्न चाहन्छु, मलाई त्यसमा तिम्रो हेल्प चाहिन्छ प्लिज। गल्ती पश्चाताप? मैले बुझिनँ नि, अलि खुलेर भन न। हो नम्रता, आज मैले केटाहरूलाई तिमीहरू गर्लफ्रेन्ड हो भनेर गफ पिटिसकेँ र भोलि सम्झाएर तिमीलाई बोलाउँछु भनेर गफ दिइसकेँ। प्लिज तिमी मेरो गर्लफ्रेन्ड बनेर आइदेऊ न ल। प्लिज प्लिज नम्रता, प्लिज नम्रता, भोलि मेरो गर्लफ्रेन्ड बनेर आइदेऊ न ल। प्लिज प्लिज नम्रता। कुरा सुन्दा त तिम्रो त्यही पनि ठिकै छ, म तिमीलाई माफ पनि गरिदिन्छु र हेल्प पनि गर्छु, तर अहिले चाहिँ जाऊ। ओके। चिल्लेन चिल्ली ला, कति चिनी खाँदो रहेछ तिम्रो र रेम्सको अफेयर भयो कति महिना भयो? जस्ट 7 months भयो यार। तँलाई सोधे होइन यार, उसले अलि याद नहोला भनेर याद नहोला भनेर हो कि उदै नभएर हो? होइन, भन्न खोजे के तिमीहरूले? हामी बिच केही छैन हो? पखे पख के छ के छैन यो भिडियो रिस थाहा हुन्छ है केटा? के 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 भिडियो कसको? ल है त यो हेरौँ है त। ल देखाइदे त्यसलाई, देखाइदे त हेर। यो हेरेछ थाहा हुन्छ है? आज पनि आफै आएर ठोकिने अनि
डर पो लाग्यो मलाई त आगोलाई पानी चाहिन्छ थाहा छ नि तँलाई सालेहरू के सम्झिन्छ यो ठिटाहरू गदाहरू अब भने अझ हामीलाई पात्रे सालाहरू तिमीहरू चिसो पिउने चिसो पागल भाछस् बिहान बिहान चिसो होइन तिमीहरू तातेको देखेर चिसो पिउँदा शीतल हुन्छ कि भनेर अब त धेरै दिमाग नखाए यसै त मुडा फाबेला वेटर ए इडियट पुल खेल रहे या गोल्फ साले तिमीहरूको सङ्गत गरेर केही उन्नति होला जस्तो छैन एउटा रातभरि फिल्म हेरेर दिनभर ठग्ने प्लान बनाउँछ अर्को हमा मिलाउँछ हे भगवान् नगर साले अहिलेसम्म यही गरेर तिमीहरू पाला छ क्यारे मैले तेरो भगवान्ले दिएन अहिलेसम्म अब भगवान्ले नै ठगेर खा भनेपछि भगवान्को आदेश नमानि त कुरै आएन नि साथी साले भन्छ भगवान्ले ठगेर खा भनेर आफ्नो कर्मको दोष भगवान्ले नदिए अब बढ्न बोल केटाहरू एक्जाम आइरहेछ त्यो त्यो प्रश्नपत्र उ गर्ने टिचर नाम के अरे केटा को प्यारलाल ए अधिकारी सर हो त्योसँग अब सेटिङ मिलाउनुपर्छ ओ हेलो एटलिस्ट विद्यार्थीको केटरमा त खेलबाड नगर है आलु जस्तो बढ्न बोल्न यार हामी पैसा कमाउने विद्यार्थी मार्क्स बटुल्ने होइन त सही आइडिया हो साथी सही आइडिया हो सेटिङ कसरी गर्ने भन्न के गर्ने भन्दा कसरी गर्ने म मिलाइहाल्छु नि नमस्कार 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 सर अनि आरामै हुनुहुन्छ हजुर आरामै छु अनि केही काम थियो कि हाम्रो कलेजका पूर्व विद्यार्थीहरूको हो सर काम त थियो तर तपाईँ नभई नहुने होइन के काम पर्यो त्यस्तो म नै चाहिने प्रश्नपत्र आउट गर्नुपर्ने घटना हुन्छ दिमाग त ठिक छ तिमीहरूको सर हाम्रो त हमेसा ठिक हुन्छ नि आज भने हजुरको दिमागको पनि सही प्रयोग गर भनेर आएको क्या सर हो सर क्वेसन आउट गरौँ पैसा कमाऊ यो कुरा कसैलाई थाहा हुँदैन यो रिक्स हाम्रो भयो तिमीहरू यहाँबाट गइहाल त होइन भने अहिले म गाडलाई बोलाइदिन्छु तिमीहरूको यस्तै हरकतले त कलेजबाट निकालिदिएको बिर्स्यौ तिमीहरूले आफूहरू त निकाल्यौ निकाल्यौ मलाई पनि होइन सर तपाईँ प्रत्येक सब्जेक्टको एक एकवटा क्वेसन पेपर दिनुहोस् न अरू त सबै हामीले हाल्छौँ नि टेन्सन लिनु पर्दैन क्या सर कसैले थाहा पाउँदैन आफै सोच्नुहोस् त प्रत्येक क्वेसन पेपर 500-500 बेच्दा कति फाइदा हुन्छ होइन त अनि सरको कमिसन रकम पनि त मोटो छ त्यो रकमले म्याडम र केटाकेटीहरूलाई गिफ्ट लगिसियोस् सबै दङ्ग वाह हुन्न हुन्न केही गरी थाहा पायो भने लोभले लाभ लाभले बिला भयो जस्तो हुन्छ मेरो जागिर त चट चट कसरी चट हुन्छ भने सर अब हामी काम गर्ने हल्ला गर्दैनौँ र सबै विद्यार्थीलाई पास हुनुहुन्छ उनीहरूले पनि हल्ला गर्दैनन् हेर्नु सर धेरै नसोच्नुहोस् बरु बेलैमा हात मिलाइलाउँ विद्यार्थीको भलो हुन्छ यसैमा हेर्नुहोस् अझ ब्याग लाग्नेहरू त आशिष दिन्छ आशिष केटाहरू पढ्नु सोड्नु पर्दैन डाइरेक्ट पास सयो सयो ल ल ल सयो ल सबैजना पास ल ल ल ल आयो पढ्नु पर्दैन कोही पढ्नु पर्दैन पास पास सब पास ल आयो पढ्नु पर्दैन कोही पढ्नु पर्दैन पास पास ल अरे केटा हो मेहनतको कमाई गरिस् साला मेहनतको कमाई ल आवाज आएन ल हामीले त्यो त मलाई पनि चाहिहाल्छ नि देन दे मलाई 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 दामी छ हेर्ने हो
ठीक छ राखेस ल बुढाले देखे नि बुढा ठिस हुन्छ केही हुन्न ठिक पार्छु ओए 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 भित्र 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 के छ केटा हो साह्रै नै दङ्ग छौ नि भन्यो भन्दा बढी नै कमाएको के हो यस्तै हो सर कहिले सोचे भन्दा बढी हुन्छ कहिले कम कि कसो आया ल ल ठिक छ मेरो भाग ल्याऊ म यहाँबाट गइहाल्छु फेरि कसैले देखे भने शङ्का गर्छन् भाग यहाँ अंशभन्दा भइरहेछ र आफ्नो भाग लिनु भएको सर के कुरो गरेको तिमीहरूले अस्ति त्यत्रो प्लान गरेर मैले पेपर दिएको होइन तिमीहरूलाई मलाई पनि कमिसन हुन्छ भनेर ए भनेपछि तिमीहरूले अहिले आएर मलाई धोका दिने पखलास प्रिन्सिपललाई गएर तिमीहरूले पेपर चोरेर बेचेको भन्दाखेरि अनि थाहा पाउलो तिमीहरूले साले पाजीहरू के अरे सर तपाईँलाई अलिकति पनि लाज लाग्दैन यस्तो निज काम गरेर तपाईँहरूले विद्यार्थीको भविष्य अन्धकार बनाइदिने तपाईँहरूले यस्तो नराम्रो काम गरेपछि कुन चाहिँ विद्यार्थीलाई पढ्न मन लाग्छ होइन त केटाहरू अनि हो त उता बाबुआमाको पैसाको सत्यनाश यता विद्यार्थीको भविष्य अन्धकार यो त भएन नि सर पखलास तिमीहरूलाई प्रिन्सिपललाई गएर भनिदिँदाखेरि अनि थाहा पाउँछौ तिमीहरूले सर वेट एज युर विस बट जानुभन्दा अगाडि एउटा कुरा हेरेर जानुहोस् ओए देखाइदिए सरलाई ओके तिमीहरू यति निज छौ भने मैले सोचेको पनि थिइनँ तिमीहरूलाई भगवान्ले पनि हेर्दैन स्वार्थीहरू अब भगवान्ले हेरिरहेछ त फलिपाप छ नि सर भन्छ नि सबैको आरा सर आज चाहिँ साह्रै गाह्रो होला जस्तो छ सुक्को छैन ओइ आस्ता तसँग कति छ खोइ एक्ज्याक्ट थाहा छैन तर आजले पुग्छ त्यही त भन्या पैसा आउन अझै 15-16 दिन बाँकी छ यहाँ पैसा सिद्धिसक्यो कसरी चल्छ यार यो महिना त्यही त अब काठमाडौँ जस्तो ठाउँमा बानी हाइफाई गर्ने लागिसक्यो कन्ट्रोल गर्ने गाह्रो ओइ केही आइडिया निकाल्न आस्ता आइडिया त छ तर तिमीहरू मान्छौ भने अब जे पाए त्यो चाहिँ नभने तेरो खाल दिमागमा तात्तिनु बाहेक केही आउँदैन चाहिँ त के आउ नगर त पहिला पुरा कुरा त सुन त्यो हाम्रो क्लासको प्रीति छ नि क्या बनेर हिँड्छ नि त्यो अब त्यहीसँग हात मिलाउनु जाने हो ह्या पहिला पुरा कुरा त सुन न त्यसँग पनि पैसा त कहाँ छ र त्यसले जति पनि मोज गर्छ नि त्यो सब सबिनको पैसा हो क्या ऊ सबिन उसको बोयफ्रेन्ड हो क्या अनि तेरो मतलब के त हामी पनि सबिनलाई बिआफ बनाउने कस्तो नबुझेको हामी पनि मुर्गा फसाउनु पर्यो क्या अलिक गाँठ भएको केटालाई बोयफ्रेन्ड बनाउनु पर्यो क्या उल्लु हुन्छ नचाहिने कुरा यस्तो वायद काम पनि कसैले गर्छ छोड्दे जस्तो छ त्यस्तै चल्छ होइन यार कुरा त सही हो अब बेगर्ने होइन जस्ट युज गर्ने त हो नि अरूले गर्दा हुन्छ भने हामीले चाहिँ गर्नु हुँदैन र त्यो सलमानले गाउँछ नि कृष्ण करे तो लीला मे करे तो क्यारेक्टर लीला यो चाहिने काम होइन तेरो सलमानको गीत तै राख हेर मुना समयसँगै चल्न सिक अब केही समय त हो नि त्यसपछि हाम्रो कलेज पनि अफ हुन्छ अन्त जब गरिहाल्नु नि त्यसपछि टेन्सनै हुन्न मान्न यार प्लिज जेसुकै गर म चाहिँ साथ दिन्न ठिक छ त केही नगर जे गर्नु हामी गर्छौँ ल है नभए ढिलो भइसक्यो हो त्यसलाई छ्याक हान्नुपर्छ के हो त अनि सुन्न अनि के भन्छ नानी होइन त्यसको सालेहरू तिमीहरूको नियतमै खोड्छ त्यो त मलाई अस्ति नै थाहा थियो तर आज फेरि देखाइहाल्यो होइन यदि यो हात कुनै केटाको भइदिएको भए नि शरीरबाट अलग गरिदिन्थ्यो तर एउटा केटीको भएकोले किस गरेर छोडिदिन्छु छोड्दै यार यी कुरा गल्ती त हाम्रै हो नि त वी आर सरी डोन्ट माइन्ड होस्तै रहनु नत्र जाऊ इन केटीहरू अनि आज के भएको तैँले यस्तो पातहरूलाई सरी भनेको तँलाई सरी भनेर के भयो त त सानो भइस नगर त हेर मित्र यिनीहरू त कहाँ पातहरू यार यिनीहरू त फल फल्ने वृक्ष हुन् वृक्ष यिनीहरूले त हामीलाई ठुला ठुला फल दिन्छन् तँलाई के थाहा आ
तत् तेरो दिमागले कहिले त राम्रो सोच के पार हेर भाइ, राम्रो सोच्यो नि नराम्रो सोच्यो नि हामीलाई यसरी नै चलिरहेछ, यसरी नै चलिरहन्छ, म छु नि। मलाई लाग्छ तिमीहरूको यो ट्रिक फेल हुन्छ केटा। पुरानो फिल्म जस्तो भिलेन बनेर मुक्काबाजी गरेर कहीँ केटी पटिन्छ? आजकलको जमानामा त केटी पटाउन त एक्स्ट्रा ट्रिक चाहिन्छ के, बुझ्यो? ल त नै भने त रामे, कसरी पटाउने? राम नभन ऱ्याम्स भन, ऱ्याम्स होइन त? ऱ्याम्स ऱ्याम्स के भन्छ यसले? अस्ति देख्न यसको तरिका बिचरा ऱ्याम्स। हे ऱ्याम्स, प्लान सक्सेस होस् नहोस् मतलब भएन, त यति भन, हामीलाई सहयोग गर्छ चाहिँ गरिदिनुहोस् होइन? सही ल ठिक छ, तिमीहरूको प्लान हो जेसुकै गर, म हेल्प गर्छु। पहिला सुन, भोलि ठिक 2 बजी कलेज छुट्छ होइन? अनि त्यस पछाडि हुन्छ नि, थाहा पनि सब मिल्छ। तैँले आज हेल्प कमर गरिस्? छैन, तैँले गरे नै गरेको छैन, मार्छ त आज टिचरले। आज त है पाएदेखि त कहिले केटीको मुख देख्न पाएको छैन? कहाँ देख्नु नि, केटीको मुख देखे भए तिमीले जिस्काउनु पर्थ्यो र नदेखेर पो जिस्काएको त। छोदे छोदे यस्तो मुख लाग्नु हुन्न। कसको मुख लाग्छ त, कसको? यस्तोको मुखमा होइन, मुख फोड्नु पर्छ। मुख फोड्ने हो ल, यसको फोड ल। तपाईँहरूलाई चोट त लागेन नि? छैन लाग्यो, बिचराहरूले मायाले हानेको थिए। सरी, हाम्रो कारणले तपाईँहरूलाई गाह्रो भयो। ठिकै छ, यो त हुने थियो। को रहेछ तिनीहरू? नगर्नु साथी, भेटेको भए त धुलो पिठो पारिदिन्थे क्या। थ्याङ्क्स, आफ्नो ख्याल गर्नु होला, अहिले हामी जान्छौँ है। आफ्नो नम्बर त दिएर जाऊ। हजुर। केही होइन साले, टाइम आउनुपर्छ नि यार, साँच्चीको भिडियो नआएर झन्नै मार्यो। अरे टाइममा आइपुग्यो नि, नत्र त्यो भिलेनहरूले तिमीहरू के हालत गर्थ्यो थाहा छ? अझ जे होस्, म ढिलो आए पनि गुन्डाको कारणले तिमीहरूको प्लान त सफल भयो नि, केटी त फस्यो नि। हो यार, लड्की हँसी त फसिरहे क्या यार, के भइरहेको छ आज? हिजो जसलाई देख्दा रिस उठ्थ्यो, आज उसैको सम्झनाले सताइरहेछ। मलाई पनि त्यस्तै भइरहेको छ, मलाई पनि। यार त्यो चस्मी त मलाई साह्रै मन पर्यो यार। के हो, तैँले नामसाम पनि सोध्न भ्याइसकिस्? कहाँ नाम सोध्नु नि, चस्मा लाउँछ त्यसैले चस्मी त भनिदिएको। खै के भयो के भयो, भनेपछि तँलाई पनि त्यस्तो हुन्छ र? हो त नि, अचम्मै भयो त। हो यार, चरी त फैसक्यो, तर सोचिरहेको छु दाना चाहिँ कसरी हाल्ने कि। त्यसो नभन न यार, चरी फस्यो होइन, यहाँ माया बस्यो नि। मुला, म ताक्छु मुडो बन्चार ताक्छ घुँडो भने यस्तो कुरा नर्न। यत्रो दुःखले फसाएका चरीहरूलाई यो मायाप्रीति गरेर बिगार्ने काम चाहिँ नगरे केटा हो। होइन यार, यसपालि त म पनि पुरै क्लिन बोल्ड भएँ यार। उसको त्यो रिसाउने बानी म त सम्झिँदा हुन्छु यार। किन र, मेरो चाहिँ फिलिङ्स छैन र? नै नै, हामीले कहाँ त्यस्तो भन्न खोजेको हो र, फिलिङ्स त हामीमा भन्दा बढी तमा छ यस्तो कुरामा। उसको त्यो चस्मा मिलाउने अन्त हो यार, अनि त्यसको त्यो जङ्गीपन
के हो साथी, मैले त आगो यता मात्र लागेको भन्दा नि त साथी त भित्रै भित्र सल्किसकेको छ त। छोड छोड जाए। से डराए
होइन यार, म ढिलाएको त तिमीहरूलाई लक्कै लाग्यो नि। जियोस प्लान सक्सेस भयो होइन? हो यार, प्लान त सक्सेस भयो, अब फ्यामिली प्लानिङ मात्रै कसरी गर्ने भइरहेछ। के आतिर मसँग छ नि फ्लेभर, फ्लेभरको बनाना फ्लेभर हो क्या? के भन्छ यार, भेटेको दुई दिन भएको छैन, फ्यामिली प्लान पो भन्छ साले। फ्यामिली प्लान भन्ने बित्तिकै त्यही हुन्छ त, यसको मतलब त घर जम र व्यापारी पो हो त। अनि तिमीहरू साले, तिमीहरूको हालत देखेर दया लाग्यो, मुर्गा फसाउन गएको आफै रेटिन तयार भयो तिमीहरू त। सही हो यार। बाई द वे, ठिक छ? कस्तो छ अहिले? हामीलाई ठिकै छ, अहिले हामी जान्छौँ ल, ढिला भइसक्यो। बाई द वे, म चाहिँ शिव, हेर्नु मस्क्यानेर देखिनुहोस्। अनि म चाहिँ कुशल, अनि म चाहिँ रोहन, अनि म चाहिँ रकी, अनि म चाहिँ रामस। यो सब सेटिङ चाहिँ मैले मिलाएको हो। के भन्छ यो? आई मिन कहाँ भेट्ने भनेर। बाई द वे कपी, आज ढिला भइसक्यो, भोलि ल। सुन न, फोन गर्छु भनेको नम्बरै डिलिट भएछ। ओए, धेरै बहाना नमना, डाइरेक्ट नम्बर चाहियो भन् न, नम्बर चुप लाग्न त दिइरहनु नगरे। बाई बाई। ओए ओए, हात नलगाइ, मैले के गर्छु? फोन आइरहेछ, उठाउ न। हेलो हेलो मोना, किन के भयो सर, ढिला गऱ्यौ नि? हेर न, कलेजमा प्रिन्सिपल आउने रे, कसैलाई काहीँ ननिस्किनु भन्नुभएको छ, निस्किनै मिल्दैन। ए हो र? तिमीहरू नरिसाऊ है, इट्स ओके। ओके बाई, टेक केयर। के भन्यो? हुन्छ भन्यो, पछि भेटौँला रे। के भयो, नआउने रे? खै उनीहरूको के प्रोग्राम छ रे, नआउने रे? ए भनेपछि अब दिमाग मैले चलाउनु पर्यो। हो यार, सही हो, दिमाग लगाए के शुभकामले ढिलाइकिन। ओके म छु, पिर नर न, सब म मिलाइहाल्छु नि। हाम्रो नानीहरू बस्छन् नि, उनीहरूलाई नै भेट्न आएको। नाम चाहिँ के होला? शिवम। होइन होइन, उहाँले त हाम्रो साथीहरूको नाम सोधिसके। श्रेया, मोना, रास्ता। एकैछिन ल, सरले झन्ने खुस्काएको, अब खुस्क्यो त अनि के गर्ने? भित्र जानुहोस् रे। हस्, हामीलाई भेट्न आउनुभएको? एक्सक्युज मी, यो के गर्नुभएको? सरी ल, कस्तो नचिनेको, म सियो अनि के? अनि म चाहिँ कुशलता, कस्तो नचिनेको श्रेया। अनि म ऋतिका। सरी, हामीले त चिनेनौ नि। कस्तो नचिनेको श्रेया। अनि शिवानी, तिमी त मोटाएछौ नि, छ्या, कस्तो नाटक गर्न जानेको? सरी, के गर्ने, तिमीहरू नआउने भएपछि हामीले यो ट्रिक लाउनु पर्यो। तर ट्रिक चाहिँ हामीलाई मन पर्यो। तर अब धेरै ढिला नगर, हामी पछि भेटौँला, यहाँ कतै कसैले थाहा पायो भने बब्बाल हुन्छ। ओके, अहिले हामी जान्छौँ, पछि भेटौँला। ओके, टेक केयर। ओके, बाइ बाइ, सी यु। हिँड जाऊ। जे होस्, हिजो चाहिँ तिमीहरूलाई साह्रै राम्री देखिएको थियो। रोहनलाई साह्रै क्युट देखेको थियो। थ्याङ्क यू।
अनि कसैले थाहा त पाएन नि कसैले थाहा पाएन त्यो पालेल बाहेक होइन यार अब के सोच्नुपर्छ यसरी कहिलेसम्म चल्छ त्यही त सोच्दैछु यार कुन चाहिँ फिल्डमा त्यस्तो काम गरेको छ जुन काम गरेर साला हाम्रो पनि लाइफ सेट लोस् यार तँलाई चाहिँ फिल्म हेरेर ठग्ने बाइकहरू केही आउँदैन कहिले त राम्रो काम गर्ने सोच त्यही त सोच्दैछु यार केटीहरू पटिसक्यो हेर्दा मालदार छ जस्तो छ सोचिरहेको छु घर चाहिँ बसौँ के कसो कुशल खै यार के गर्ने कामदाम छैन केटी पटिसक्यो भोलि गएर बेगर भन्यो नि कसरी पाल्ने हो त्यही कुराको त टेन्सन छ नि ऊ हाम्रो हिरो उता फिल्म हेरेर आफ्नो घर जाम बस होला तर म चाहिँ के गर्ने केही त सोच किन चिन्ता गर्छ साथी पकेट मनी जोगाएर भए पनि दुइटा कचौरा किन्ने भविष्यलाई काम लाग्छ कचौरा किन नि केही काम भएन भने बाटोमा भिख माग्न बस्ने के थुक्क पाजी जा बर साइकल किचेर मोर कुरो गर्छैन म त मेहनत गर्छु काम गर्छु कमाउँछु ठिकै छ नि त त मेहनत गरेर पैसा कमा म फिल्म हेरेर तँलाई ठग्न आउँछु होइन त हे भगवान् यिनीहरू दुईदेखि मलाई बचाऊ यार हो बचाऊ माथि नै लिएर छ यसलाई ओइ केटाहरू त पुरै फिदा छ नि हामी माथि के छ विचार बोकाहरू रेटिन तयार छ भने रेट्नै पर्यो नि त्यो तिमीहरू के भन्दैछौ अर्काको फिलिङसँग खेलबाड गर्दैछौ ओइ म्याम यो लभ सबको चक्कर छोड जस्ट युज एन्ड थ्रो बुझिस ओ माई गड मलाई तिमीहरूसँग यस्तो आशा थिएन अनि कस्तो आशा थियो नि म यहाँ लभ गर्ने बिहे गर्ने अनि बच्चा जन्माउने छोड्दे यसले कुन चाहिँसँग बिहे गर्छ हेरौँला नि बरु तेरो वालालाई फोन गर्न अनि मुभीको प्लान बना What? चुप लाग त आई विल कल ओ फोन आए फोन आए ओए यार साथी तरी उठा थाहा पाउँछ अहिले हेलो हाय हाय के छ आई एम फाइन एन्ड यु सेम हियर अनि कसो सम्झ्यौ त त्यसै के गर्दैछौ भनेर त्यही त हो नि दर्शन कुरा त नि हामी हामीले भोलि मुभीको प्लान गरेका छौँ इ पोसिबल देन भइहाल्छ नि कति बजे 3 to 6 ल ल ल 3 बजे ओके बाई यस केटा आऊ भोलि फिल्म हेर्न जाने प्लान गरेछ अब हेर सब च्यानल मिलाउनु पर्छ हुन्छ हुन्छ तँ हिरो पल्टेको तँ मिलान तेरो स्पट पनि आउँदैछ क्या सही पाराले च्यानल मिल्नु पर्छ कि साथी ए ओके त्यही त भने तिनीहरूले खर्च गरिहाल्छ नि अँ त्यस्तै भन्नु साले अहिले दाना खुवाउनुपर्छ क्या पछि ठुलो आहार खान पाइन्छ क्या ओ शिवम हल्का दिमाग ला त बाबा भइगयो यसले फेरि के उल्टफाट्याङ गर्ने हो थाहै छैन त्यसो भए तेरो अन्डरवेयर दे नि त बेच्नलाई साला यसको अन्डरवेयर त साला भुसा कुकुरले नि सुँग्दैन मुलाई पानी छैन नुहाएर त्यही कोटलो आएर हिँड्छ के हो नि यसको यसको सानो सानो पुरिया बनाउने अनि 1 to 10 बेच्ने यो चाहिँ अति भयो यति धेरै मूर्ख छैन नेपाली जनता नेपाली जनताहरू कति मूर्ख छन् भन्ने कुरा त देशको दुर्दशा देखेर थाहा हुन्छ नि यार त आफ्नो काम गर इलेक्ट्रिक लगाएपछि न 100% सक्सेस हुन्छ क्या अनि काम गर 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 तेरो काम त्यही त नि छिटो गर हो बनाउनु छिटो गर हुन्छ नि 100% गर छिटो उठ्न त पनि बनाउनु बना म आइहाल्छु नि
गोला अमिलो पानी आउने सबैको लागि टक्क खाएर चट्ट ठिक हुनको लागि आउनुस् ल आउनुस् ल ल ल ल आउनुस् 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 ल ल ल ल सर्भिस ल ल ल ल ल ल सर्भिस ल ल ल यहाँ दिउ यसको ल ल ल ल ल सर्भिस जम्मा सर्भिस हो ल ल ल जम्मा सर्भिस हो आउनुस् आउनुस् 100% ठिक हुन्छ किन आउनु के हो यो आउनुस् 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 यसले के काम गर्छ ल ल ल ल पैसा ल यो त हजमला हजमला जस्तो भयो बास्ना आउँछ त पात्र डकार उस्तो जस्तै बास्ना आउँछ भन्नुहोस् न छ्या पात्र डकार पनि बास्ना आउँछ त पात्र डकार त गनाउँछ पो त अनि थाहा रहेछ त दाइलाई औषधि हो लानुहोस् दामी काम गर्छ ल ल लानु न औषधि नै हो नि दिनु दिनु लगिहाल्नु शरीरमा मात्रै हो नि ठिक हुन्छ नि सस्तैमै ल ल ल जानु जानु ल ल ल ल दामी काम गर्छ ल ल ल ल ल ल सही कलेक्सन गरियो साला 5 रुपियाँ मलाई सस्तै बेच्यो यार देखिस् त बुद्धिमान जनताहरू त्यही भएर त देशले चलाइरहेछ होइन जाउँ जाउँ बरु केटीहरू तयार भइसक्यो होला ल तिमीहरू जाँदै गर म टिकट लिएर आउँछु वाह हेर त केटा हो उफ यत्रो सुन्द्री छ यहाँ तिनजना किन आँखा जान्छ ल थाहा छैन यिनीहरू अरूभन्दा पनि च्वाक छ के त्यसैले अनि राम्री जति चाहिँ हाम्रै होइन त के वै वै गरिरा देऊ न दण्डक कुटै खाएपछि आयो फिल्मी केटा आज हाम्रो हड्डी सलामत नहुने भयो केटा हिजोको इन्ट्री भयो साल तिमीहरू जस्तो लपङ्गा देखेपछि मेरो त माथि सटकले तबुई सिङ्गोमा हेरे डर लाग्यो ए केटो सिङ्गोमले ठिक पार
जाउँ एउटा मुभी हेर्न प्लिज. जसरी हुन्छ जे गरेर हुन्छ मेरो छोरी चाहियो मलाई. प्लिज मेरो छोरी चाहियो मलाई. नरौ, कन्ट्रोल योरसेल्फ. इन्सपेक्टर साहब, हर हालतमा मलाई मेरी छोरी चाहियो. तपाईँहरू चिन्तित नहुनुहोस्, हामी तपाईँहरूको छोरीलाई जसरी पनि पत्ता लगाउँछौँ. बरु तपाईँहरूले पनि पत्र पत्रिका मिडियामा खबर गर्नुहोस्, कसैले देखेको भए खबर गर्न आउलान्. म भोलि नै सबै मिडियाहरूमा खबर गर्छु. हवस् त, अहिले हामी लाग्छौँ. तपाईँको छोरीलाई पत्ता लाग्ने बित्तिकै हामी खबर गर्छौँ. ज नेपाल सब, हेडक्वार्टरबाट यो फाइल आएको छ. आखिर तपाईँहरूको दुश्मनी कसैसँग छैन भने फेरि यो अपहरण कसले गर्यो होला त सर? सायद झुकेर होला. झुकेर होइन, होइन, यदि झुकेर अपहरण भएको भए उनले त्यो बच्चा फिर्ता गरिसक्थे. त्यो पनि हो सर. डिएसपी साहब, झुकेर होस् या जानी नजानी जे गरेर होस्, मलाई यो कुरा केही पनि थाहा भएन. मलाई मेरो छोरी चाहियो डिएसपी साहब. ओके सर, हामीलाई केही जानकारी आयो भने हामी खबर गरौँला, र यहाँहरूलाई पनि केही जानकारी आयो भने मलाई खबर गर्नु होला. ओके ओके डिएसपी, अहिले हामी जान्छौँ. टेन्सन नलिऊ, नलिऊ. यार म भन्छु, केटीहरू सबै कुरा भनिदिउँ. हामीसँग केही छैन भनेर हामी उनीहरूलाई मायाको जाला फसाउँदैछौँ. साले भन्दै गएर सबै कुराहरू कति सत्यवादी रहेछ भनेर गाला फुट्ने गरी हान्छ अनि थाहा पाउँछ साले. यस्तो गल्ती गर्नु हुन्न है, बल्ल बल्ल फसेको छ उडिहाल्छ. अनि के गर्छस् त साले, तिनीहरूलाई कसरी हामीले फसाइराख्ने त? किन चिन्ता गर्छ साथी, हाम्रो मास्टर माइन्ड यहाँ छँदैछ नि, यसले केही न केही जुक्दै निकालिहाल्छ नि. हे भगवान्, त यसको भर पर्दैछस् जसको कुनै फ्युचरै छैन. त्यसो नभन्न, यसले गर्दा हाम्रो प्रेजेन्ट चलिरहेको छ, फ्युचर पनि यसले बनाइहाल्छ. ल साथी, यस्तो दिमाग लगाऊ कि, अब यस्तो दिमाग लगाऊ कि होइन, फेरि फेरि कहिले दिमागै लड्नु परोस् के. हाँ
ला हेर्यो साले भगवान्ले पनि तँआट म पुऱ्याउँछु भनेकै हो। अब यो सूचना हेरेर के गर्ने विचार छ? के गर्ने यो सूचनाले? अब हेर फेरि हेर फेरि फेरि ओए यो स्किम चाहिँ मलाई मन परेन। अलिकति मिस्टेक भयो कि आजीवन जेल। उफ मतलब ओ बोतु दिमाग, यसले हराएको बच्चालाई किडन्यापिङ केस बनाएर पैसा लिने प्लान गर्दैछ। कसरी? हेर केटा हो, त्यो बच्ची कहाँ छ त्यो त हामीलाई थाहा भएन, तर त्यो बच्चीको घरमा फोन गर्ने अनि पैसा माग्ने अनि फ्युचर सेट गर्ने बस। ल मानी पैसा त दियो, तर बच्ची चाहिँ कहाँबाट दिने नि? बच्ची किन दिने नि? हाम्रो त पैसा भए भइहाल्यो नि। थुइ या पाजी, मानवता भन्ने कुरा नि खाइसकिस, अर्काको मर्मलाई ठेस पुर्याउने कुरा गर्दैछस्। बिचारा त्यो बच्चाको आमा बाउलाई के भइरहला? हेर भाइ, त्यत्रो समुद्रबाट दुई चार बाल्टी पानी निकाल्दैमा समुद्र सुक्दैन। हेर तिमीहरूले गलत गर्दैछौ, तिमीहरूको चाहिने नचाहिने काममा मैले धेरै साथ दिइसकेँ, यो काममा चाहिँ म हुँ। ठिक छ, गएर भनिदिउँ भयो सबै सत्य कुराहरू, हामी ठगेर खाने फोटा हौ, हामीसँग केही छैन भनेर बनाइदिए तिनीहरूको मुठलाई छिया छिया, जसले हामीलाई त्यति धेरै माया गर्छ। या रोहन मान्य, यो लास्टचोटि, यसपछि आइन्दा यो काम कहिले नगर्ने। मान्य त पनि कुशल। अब के हो नि त, अब हामीले त बच्चीको अपहरण गरायो र मात्र त्यो करोडपतिको सम्पत्ति खानु खोज्यो, फेरि भगवान्लाई प्रार्थना गरौँला नि बच्ची चाँडै भेटियोस् भनेर। पैसा खाएर भगवान्लाई प्रार्थना गरेर बच्चा भेटिन्छ? तिमीहरूलाई ठगेर खाने बानी लगाइसक्यो त यो लास्ट यार। मान्य यार, मलाई विश्वास गर। मान्य यार, लास्ट हो नि के, मान मान, अब कहिले नगर्नु, मान्न ल। ओके हेलो हेलो प्रताप सिंह, तपाईँको बच्ची हाम्रो कब्जामा छ। व्हाट को तिमीहरू, आखिर के चाहन्छ तिमीहरू? पैसा पैसा चाहियो हामीलाई, यदि सकुशल चाहनुहुन्छ भने मेरो कुरा ध्यानले सुन्नुहोस्। पैसा कति चाहिन्छ तिमीहरूलाई? पैसा भन, म पैसा दिन तयार छु, तर तर मेरो छोरीलाई केही पनि नहोस्, पैसा म तिमीहरूलाई भने जति दिन्छु भन। ओए कति माग्ने, कति कति भन्ने भन्न भन। 50 लाख, एक करोड। ठिक छ, म तिमीलाई 1 करोड दिन तयार छु, तर तर मेरो छोरीलाई केही हुनुहुँदैन। के कम भयो? मेरो कुरा ध्यानले सुन्नुहोस् अनि अर्को फोनको प्रतीक्षा गर्नुहोस् अनि हामीलाई खोज्ने प्रयास नगर्नुहोस्। हेलो हेलो हेलो, के भयो हजुर, कसको फोन थियो? अपहरणकारीको। हाँ? अपहरणकारी हो, हाम्रो छोरीले अपहरण गरेको छ, अपहरणकारीहरूले 1 करोड मागिरहेको छ। 1 करोड हो, तर म उनीहरूलाई पैसा दिन्छु, मलाई पैसाभन्दा ठुलो मेरो छोरीको ज्यान हो, आखिर यो सारा सम्पत्ति उसकै त हो। हुन्छ हजुर, जे गर्नुहोस् तर प्लिज हाम्रो छोरीलाई बचाउनुहोस्, प्लिज हाम्रो छोरीलाई बचाउनुहोस्। उनीहरूले पछि फोन गर्छु भनेका छन्। माला, मलाई माफ गरिदेऊ, मैले तिमीलाई दिएको वचन पुरा गर्न सकिनँ, मैले तिम्रो मुटुको डटकोलाई ख्याल गर्न सकिनँ माला, त्यसको पर्दा मैले भोगिरहेको छु। हाम्रो छोरी अपहरणमा परे माला, तर माला तर म जसरी पनि उसलाई सकुशल फिर्ता ल्याउनेछु, फिर्ता ल्याउनेछु बाला।
मलाई मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। यार अझ म भन्छु नगरौँ यस्तो काम, बिना कारण फसियो भने जिन्दगी बर्बाद हुन्छ। त्यस्तो नसोच्न भन्या, यो लास्ट हो क्या लास्ट, त्यसपछि केही काम गर्नु पर्दैन, पुरै रिल्याक्समा बस्ने बुझिस। बरु यो सोच के, टाइम र प्लेस कहाँ भन्ने यो सोच के। त्यसको टेन्सन नलिन तिमीहरू, म छैन, सब मिलाइसकेको छु मैले। हे भगवान् प्लिज हेल्प अस, यो लास्ट, यो लास्ट हो, यो लास्ट। डिएसपी साहब, केही कुरा पत्ता लाग्यो? छैन सर, तलास जारी छ। मलाई त यो अपहरण केस जस्तो लाग्दैछ। अपहरण? हजुर, तपाईँको कसैसँग रिस दुश्मनी वा त्यस्तो? डिएसपी साहब, मैले मेरो जीवनमा अहिलेसम्म मित्रता मात्रै कमाएँ, शत्रु भन्ने कहाँबाट आउँछ? सर, कहाँबाट आउँछ भन्ने थाहा भइदिएको भए त यसरी हजुर छोरी किडन्याप हुन्थ्यो नि त। व्हाट नन्सेन्स, कसले भने मेरो छोरी किडन्याप भएको छ भनेर? तर हाम्रो अनुमान छ। अनुमान होइन डिएसपी साहब, प्रमाण ल्याउनुहोस् अनि पत्ता लाउनुहोस्। अबको 24 घन्टाभित्रमा हामी पुरा डिटेलका साथ तपाईँ बाटोमा आउनेछौँ र पत्ता लगाउनेछौँ कि बच्ची हराएको हो या अपहरण भएको हो। प्लिज डिएसपी साहब, प्लिज। ओके, अहिले हामी जान्छौँ। हस् डिएसपी साहब, नमस्ते। हेलो प्रताप कुवर, यो सुत्ने बेला होइन। को बोल्दै हुनुहुन्छ? तिमीहरूको शुभचिन्तक मतलब तेरो छोरीको रखवाला, लामो कुरा गर्दिन, 10 करोड ठिक पारेर राख्नु। 10 करोड? 10 करोड पुरा, नो बार्किङ। हेलो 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 को अपहरणकारीको फोन हो? हो, 10 करोड। के 10 करोड माग्दैछन् तिनीहरू? अस्ति 1 करोड भन्दै थिए, अहिले 10 करोड माग्दैछन्। सायद हाम्रो स्टाटस पत्ता लगाएर तिनीहरूले रकम बढाएको हुनुपर्छ। तर यो आवाज अस्ति फोन गर्नेको होइन, आज फोन गर्नेको आवाज अर्कै छ। अपहरणकारी भनेपछि एकजना त अवश्य हुँदैन, तिनीहरू मध्येकै कोही हुनुपर्छ। तर अब के गर्ने त हजुर? हामी म दिन्छु पैसा, मेरो सम्पत्ति भन्दा ठुलो हाम्रो सन्तान। हजुरको मन धेरै ठुलो छ हजुर, जसरी हुन्छ हाम्रो छोरीलाई बचाउनुहोस्। पापा, दस करोड त्यसै बसिँदैन नेपालमा। डार्लिङ, अनि म पनि त सँगै जाने होला नि, होइन प्रिय? भर्खरै मात्रै गरेको उद्योगपतिको फोन ट्यापबाट यो पत्ता लागेको छ कि उहाँकी छोरी अपहरण परेकी छन्। बस, मलाई त पहिल्यै शङ्का लागेको थियो। अनि अरू केही केही पत्ता लाग्यो? अपहरणकारीले 10 करोड मागिरहेछन् सर। 10 करोड? अनि कुनै ठाउँ समय केही भनेका छन्? नो सर, पछि फेरि कल गर्छु भनेका छन्। ठिक छ, ट्याप जारी राख्नु, कुनै पनि नयाँ इन्फर्मेसन आयो भने मलाई कल गर्नु। सर, ओके। हेर केटा हो,
कुनै पनि हालतमा काम हुनुपर्छ बुझिस् सह मिलाउनुपर्छ म छु नि पियो नलिन है हो यार रिक्स त धेरै छ हामी आफ्नो अनुहार चाहिँ कसरी सेभ गर्ने यो सोचौँ टेन्सन नलिन म छुइनँ बरु तिमीहरू हतारिने र अतालिने काम नगर अरू सब म मिलाउँछु सब म मिलाउँछु क्या हेर अझै म भन्छु नगरौँ यस्तो काम त सबलाग यसले गर्दा मलाई नि साइक बढिसक्यो यहाँ छु नि पैसा लिने फुर्र हुने ओए सुन बरु फोन लगाऊ त गइहालौँ फुर्र उड्लास हुन्छ नि अँ ल ल हिँड्छौँ ल ल हिँड्छौँ ज शुभकामना देर किन शुभकाम रे अझै समय छ हेर बरु सोचै सर तर तपाईँले जे काम गर्नुभयो त्यो कानुन विपरीत थियो मैले तपाईँलाई भनेकै थिएँ अपहरणकारीबाट कुनै पनि जानकारी आयो भने मलाई इन्फर्म गर्नुहोस् भनेर तर तपाईँ अपहरणकारीसँग फोन हुँदाहुँदै पनि मलाई जानकारी गराउनु भएन देश पिसाब म अनुहारमा थिएँ उनीहरूले प्रहरीलाई खबर नगर्नु भनेको थियो मेरी छोरीको ज्यान धरापमा थियो मेरो दिमागमा उसलाई बचाउनु बाहेक अरू कुनै कुराको ध्यान थिएन तपाईँको अवस्थालाई बुझ्छु सर म यस्तो परिस्थितिमा हामी चुप लाएर बस्नु हुँदैन बरु भन्नुहोस् के भनेका छन् तिनीहरूले फोन त गरे होला नि हो गरेका थिए पैसा लिएर आउनु भनेका छन् पुरानो बजारमा गुड त्यही मौका हो तिनीहरूलाई समाउने होइन होइन यसो नगर्नु म पैसा दिन तयार छु मसँग पैसा लिएर मेरो छोरीलाई सही सलामत फिर्ता गरौँ मलाई प्रहरीको सहयोग चाहिँदैन र म यो खतरा लिन चाहन्न अनि के भन्न चाहनुहुन्छ त यसरी नै पैसा दिएर मान्छे छुटाउँदै जाने हो भने अपहरणकारीहरूको भोलि मनोबल बढ्छ ठिक छ आज तपाईँसँग पैसा होला छुटाउन सक्नुहुन्छ भोलि कोही पैसा नभएको मान्छेको बच्चा यसरी अपहरण पऱ्यो भने के गर्छन् भन्नुहोस् त मलाई आफ्नो काम गर्न दिनुहोस् केही चिन्ता नगर्नुहोस् हामी छुटाएर ल्याउँछौँ ट्रस्ट मी पुलिसमाथि विश्वास गर्नुहोस् यिनीहरू यत्तिकै मान्दैनन् थर्ड डिग्री नै प्रयोग गर्नु पर्ला जाउँ यार शिवम तेरो दिमाग चलाने यार कसरी निस्किने यहाँबाट साले तेरो टिक लगाएन यार ए मारियो छोड साले भन्ने यार फेरि यार पिट्ने हो कि सालेको त अझै यति कुटे खाँदैन पुगेन तलाई अबदेखि म यिनीहरू कहिले सङ्कोच गर्दिन मलाई यहाँबाट निकालिहाल्छ तथास्तु बालक सर केही भने तिनीहरूले छैन सर पैसाको लोभले गर्दा किडन्यापको नाटक गरेको मात्रै भन्दैछन् सर केही इन्फर्मेसन आयो भने मलाई जानकारी गराउनु सर ओके टेन्सन भयो हेर आस्था शिवनहरूलाई प्रहरीले अपहरणको केसमा एरेस्ट गरेको छ त्यही कुरा भन्नलाई मैले तिमीलाई यहाँ बोलाएको What? यो के भन्दैछौ हो हामी सबै एकचोटि जाउँ सबै कुरा त्यहीँ गएर थाहा हुन्छ ओके जाउँ न तर उनीहरूले यस्तो काम गर्न सक्छन् जस्तो मलाई लाग्दैन हो जाउँ हामी ओके लेट्स गो हामी जाउँ
के भन्यो के भयो पुलिसले हाम्रो छोरी कहिलेसम्म पत्ता लाउँछु भन्यो छिटै पत्ता लाउँछु भनेको छ हेलो हेलो को बोल्नु भएको शुभचिन्तक को नभन्नुहोस् हेलो होइन होइन मेरो छोरीलाई केही पनि नगर प्लिज म तिमीलाई जे भन्छु त्यो गर्न तयार छु तिनीहरूले खोइ यिनीहरूले के भन्न खोजेको यदि यिनीहरूलाई पैसा नै चाहिएको भए खुर्क मसँग पैसा लिएर मेरो छोरीलाई छोडिदिएको भइहाल्थ्यो नि बिचरी मेरी छोरी के गर्थ्यो हामीलाई माफ गरिदियो सायद हामीबाट ठुलो भुल भएको छ मतलब तिमीहरू होइन होइन हामीले त बच्चाको अपहरण गरेको होइन हामीले त मात्र पैसाको लागि पैसा हामीले कुरा बुझेनौ नि हो पैसाको लागि हामीले बच्चा हराएको केसलाई इस्यु बनाएर पैसा कमाउने सोच बनायौँ मात्र तिमीहरूको लागि वाट डु यु मिन हाम्रो लागि सरी हामीले पैसाको लागि तिमीहरूसँग मायाको नाटक गऱ्यौँ तर नाटक कुन बेला साँच्चैकै मायामा परिणत भएछ हामीहरूलाई थाहै भएन र थाहा पाएपछि तिमीहरूलाई गुमाउनु पनि चाहेन हो रोहनले ठिक भन्दैछ सधैँ ठगेर खाने बानीले हामीलाई काम गरेर खाने आँटै दिएन र यो ठग्ने काममा अन्तिम पटकको सोच राखी यहाँ आइपुग्यौँ सोचेको थियौँ ठुले हात पर्ला भनेर तर के था अरूको अप्ठ्यारो परिस्थितिको फाइदा उठाउँदा भगवान्ले पनि साथ दिँदो रहेनछन् सालेहरू माया गर्थिस् त काम पनि गर्न सक्थिस् पढाइ लेखेका छस् पुरानो काम छोडेर नयाँ काम गर्न सक्थिस् होइन तिमीहरूलाई अलिकति पनि डर लागेन यस्तो काम गर्नलाई मैले धेरै सम्झाएँ तर माफी त हामीले पनि माग्नुपर्छ तिमी के भन्दैछौ आस्था हो गल्ती हाम्रो पनि छ हामीहरूले पनि तिमीहरूलाई गफ मात्र दिएका थियौ What? सोच हाम्रो पनि त्यही थियो तिमीहरूको पैसामा मोज गर्ने बट हामी पनि मायामा पर्यौँ र हामीलाई आफ्नो बनाउन तिमीहरूले यस्तो कदम चाल्नु पर्यो ल खतम दुवैतिर मुर्गा हान्ने दाउ पो रहेछ जे होस् तिमीहरूको भविष्य चाहिँ उज्यालो छ है ल अब दुवैतिरबाट माफी माग्ने जे हुने थियो भइहाल्यो अब के गर्ने त्यो सोचौँ अब हामीहरूले प्रायश्चित गर्नुपर्छ प्रायश्चित त गरौँला तर हामी यहाँबाट कसरी निस्किने त्यो सोचौँ न हामी डिएसपी साहबसँग कुरा गर्छौँ सायद केही होला कि हो एकचोटि कुरा गरी हेरौँ केही कुरा निस्किन्छ कि अलि राम्रोसँग भने किनकि हामीलाई त्यसले रेड ह्यान्ड समातेको छ त्यसले नमान्न नि सक्छ त्यो त चिन्ता नगर हामीहरू गएर कुरा गर्छौँ जाउँ हामी
सर हामीसँग प्रमाण त छैन तर विश्वासको साथ भन्न सक्छौँ उनीहरू निर्दोष छन् यो अपहरण उनीहरूले गरेको होइन मिस कानुनलाई विश्वास होइन प्रमाण चाहिन्छ फेरि केटाहरूलाई त पैसा लिँदा ल्याँदैको अवस्थामा पक्राउ गरिएको छ कसरी पत्याउने यिनीहरू निर्दोष छन् भनेर सर यिनीहरूले जे गरे हाम्रो लागि गरे र हामी पनि उत्तिकै अपराधी छौँ हामीलाई पनि कारागारमा हालिदिनुहोस् What do you mean? हो सर हामीहरू एकअर्कालाई माया गर्छौँ र एक हुन चाहन्छौँ यही कारणले उनीहरूबाट यो गल्ती हुन गयो पैसा कमाउने धुनमा यु मिन सर्टकटमा पैसा कमाउने धुनमा केटाहरूले अपहरण गरे होइन त सर यिनीहरूले पैसाको लागि यो काम अवश्य गरेका हुन् तर यो अपहरण यिनीहरूले गरेका होइनन् यी मूर्खहरूले त पत्रिका हेरेर हराएका बच्चालाई अपहरण गरेको छु भने पैसा लिन खोजेका रहेछन् What nonsense? हो सर तपाईँ हो यिनीहरू यहाँ जेलमा छन् वास्तविक अपहरणकारीले हिजो मलाई फोन गरेको थियो र फिरौतीको पैसा माग्दै थिए यिनीहरू हल्लारे छन् त्यसको फाइदा लिन चाहन्छ तर सर अपराध यिनीहरूले पनि गरेका छन् फिरौती माग्ने जस्तो काम डिएसपी साहब यिनीहरूलाई सजाय दिनु भनेको फेरि अर्को अपराधी जन्माउनु हो एकचोटिलाई चेतावनी दिएर छोडिदिनुहोस् यिनीहरूलाई म भन्दैछु तपाईँ भन्नुहुन्छ भने ओके फाइनली यो काम भएपछि गगन यहाँ बस्दैन गगन त दुबई उड्छ अनि यो पिङ्की पनि त तिमीसँगै उड्छ होला नि होइन त डार्लिङ कि आफू मात्र पैसा पाएपछि फुर हँ मैले त तिमीलाई पहिल्यै भनिसकेँ तिमी त मेरो प्राण हो तिमीलाई छाडेर जाने कुरै भएन मैले त पहिले नै भनेको नि नगरौँ नगरौँ यस्तो काम भनेर यो हो नि अब लास्ट भन्ने झन्डै सकिएको जिन्दगी भयो त अब जे हुनु थियो भइहाल्यो अब के गर्ने त्यो सोच्न अब प्रयासित गर्नुपर्छ यार अब हामीले त्यो बच्चीलाई खोजेर आफ्नो गल्ती सुधार्नुपर्छ अँ सामना राखेको र भन्ने बित्तिकै भेटिन्छ त्यो अपहरणकारीले कहाँ लगाएर राखेको होला त्यो बच्चीलाई बरु एउटा काम गरौँ त्यो बच्चीको परिवारलाई गएर सबै कुरा भनौँ केही उपाय निस्किन्छ कि त्यसपछि त्यो बच्चासम्म पुग्ने केही उपाय निकाल्नुला हो रेम्सले ठिक भन्दैछ हामी एकचोटि उद्योगपति कहाँ जानै पर्छ हो यार अब त्यसै गरौँ भन किन आएको हौ सर हामी आफ्नो कर्तृत्वको कारणले लज्जित छौँ त्यो कुरालाई छोड आखिर तिमीहरू के भन्न आएको त्यो भन सर हामी प्रयासित गर्न चाहन्छौँ सर हामीले चाहेर यो कदम चाल्यो होइन सर हामी पनि पढ लेखा केटाहरू हौँ हामीले पनि केही गर्ने इच्छा चाहनाहरू छन् सर काठमाडौँ जस्तो सहरमा केही गर्न भनेर आएको थियौँ सर तर सर यहाँ त पैसा गिरेर आफन्त बात चल्दो रहेछ हामी कामचोर फटाहरो होइन सर हामीलाई त परिस्थितिले आज यो ठाउँमा ल्याएर उभ्याइदिएको छ सर सर कुनै पनि व्यक्ति जन्मिँदै गर्वीबाट अपराधी भएर जन्मिँदैन नि सर उसलाई त बाध्यताले गर्दा त्यस्तो काम गर्न मजबुर बनाउँदो रहेछ सर हामीलाई एकचोटि मौका दिनुहोस् हामीले गरेको गल्ती सुधारेर प्रयासित गर्न चाहन्छौँ प्लिज सर राम्रो बाटो लाग कसैलाई दुःख नदेऊ त्यो नै हो तिमीको प्रयासित होइन सर हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ के सहयोग गर्छौ तिमीहरूले मेरो बच्चीलाई खोजेर ल्याउन सक्छौ भन सर हामी हाम्रो पुरै प्रयास लगाउनेछौँ बस हाम्रो यति भनिदिनुहोस् तिनीहरूले तपाईँलाई कहिले र कहाँ पैसा लिएर पठाएको छन् पैसा लिन आएको भए म उहिले पैसा दिएर मेरो बच्चीलाई ल्याइसकेँ
खै किन हो उनीहरू ढिलो गरिरहेका छन्। बिचरी बेरी बच्ची के गर्दै होला सर, जब तिनीहरूले पैसा माग्छ हामीहरूलाई पनि खबर गर्ने होला। तिमीहरूलाई दुःख दिन्न, यो काम प्रहरीको हो। तिमीहरूले यति सोच राख्यो त्यसको लागि तिमीहरूलाई धन्यवाद। मेहनत गर, त्यसमै सन्तुष्टि पाउनेछौ। सर, सायद जिन्दगीमा पहिलोचोटि हामीले राम्रो काम गर्ने मौका पाएका छौँ, यसबाट हामीलाई वञ्चित नगर्नुहोस्, हामीलाई यो नै प्रायश्चित हुनेछ। प्लिज सर, प्लिज सर। ठिक छ, तिमीहरू यति नै कर गर्छौ भने म तिमीहरूलाई विश्वास गरेर एक चान्स दिन्छु, तर याद राख मेरो छोरीलाई केही हुनु हुँदैन। तपाईँ धन्दा नमान्नुहोस् सर, हामी तपाईँको बच्चीलाई पनि भेटाउँछौँ र त्यो अपराधीलाई पनि समात्छौँ। ओके, हेर, हाम्रो आफ्नो स्वार्थको कारणले उनीहरूको जीवन नै बर्बाद हुन्थ्यो। हो नि, धन्न समयमै थाहा भयो किडन्यापर अरू नै रहेछ भने, नभए त्यो तिम प्रातिहरू पनि त्यस्तै हुन् नि, पैसाको लागि त्यस्तो बाटो अप्नाउनु पर्थ्यो त। छ्या, अनि भनेको सुनेनौ, गुजारा नै त्यसरी चलिरहेछ, अब लास्ट ठुलो दाउ हाने सुरमा रहेछन् नि। जे होस्, माया चाहिँ गर्दा रहेछन् त्यो तिन पातेहरूले। हो, बस अब हामीले पनि सही बाटो डोराउनु पर्छ। प्रताप कुमार, प्लिज हेर, तिमीलाई जति पैसा चाहिन्छ म दिन्छु, प्लिज मेरो बच्चीलाई छिट्टै छोडिदेऊ। छाडिदिन्छु, शनिबार दिनको ठिक 4 बजे भक्तपुरको शिव इटा भट्टामा जुन बन्द अवस्थामा छ त्यहाँ पुरै 10 करोड लिएर आउनु र बच्चीलाई लिएर जानु, तर सावधान, प्रहरीलाई खबर गरिस् भने बच्ची होइन बच्चीको लास लिएर जानु। होइन होइन, म मात्र आउनेछु, तर मेरो बच्चीलाई किन होस्। स्याबास, शनिबार 21 गते दिनको ठिक 4 बजे शिव इटा भट्टामा। ए, नतानु त तानु लाग्ने, तानेपछि मात्ने, मातेपछि जतासुकै लडी ओडी खेल्ने। के गर्ने जडियाको जाते यस्तै हो, के गर्ने रक्सीको माते यस्तै हो। साथी, जे होस् यो मङ्गोलियनहरूले गाना चाहिँ सही बनायो है। ओ, यो हामीलाई यो रक्सी खुवाएर हामीलाई यस्तो यो बनाउने यो साउनी को हँ? ओ हिरो, खाने बेलामा चाहिँ खाने कुकुरको झोल अनि मलाई दोष दिने। उदाउन थाले सिजन यहाँ रात हुन्छ, उदाउन थाले सिजन यहाँ रात हुन्छ, बिलाउन थाले सिनासा यहाँ मात हुन्छ। जब हुन्छ मिलन यी दुई कुराको अनि त क्या बात हुन्छ, अनि त क्या बात हुन्छ, अनि त क्या बात हुन्छ, अनि त क्या बात हुन्छ। जब तिमीले नसालु नाच्छ चुमो भन्छ तिम्रो त्यो गुलाबी हेर्छौ, जब तिमीले नसालु नाच्छ चुमो भन्छ तिम्रो त्यो गुलाबी मिलाउन थाले सी दुई मुटु यहाँ एक हुन्छ, जुदाउन थाले सी दुई नजर यहाँ प्रेम हुन्छ। जब हुन्छ मिलन यी दुई कुराको अनि त क्या बात हुन्छ, अनि त क्या बात हुन्छ, अनि त क्या बात हुन्छ,
नागबेली चाल तिम्रो क्या छ रूप रंग एकै नजर हेर्दा पनि म पर्छु त्यसै दंग नागबेली चाल तिम्रो क्या छ रूप रंग एकै नजर हेर्दा पनि म पर्छु त्यसै दंग मुस्काउन थाले सिधै आदर अनि प्यास बढ्छ जोडिन थाले सिधै धड्कन अनि पमात बढ्छ जब हुन्छ मिलन यी दुई कुराको अनि त क्या बात हुन्छ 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 के हो सबजना हाम्रो डान्सहरू भएछ क्या हो खाना खा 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 ढिलो मजाले खा साला पैसा पाएपछि दुबई जाने रे हामी चाहिँ खोरमा जाने हो त नि देवबज्जीलाई उठाएर ल्याउन हामीले गति मेहनत गरेको थियौँ अनि पैसा लिएर चाहिँ उनीहरू दुईजना चाहिँ दुबई जाने रे साला हामी चाहिँ खोरभित्र छिर्ने साला त्यो बच्चालाई किडन्याप गर्न कति गाह्रो भएको थियो हामीलाई ऊ चाहिँ पैसा पैसाको पखेटा लाएर लैजाउँ हिँड हिँड छोडी दिनुहोस् तपाईँसँग धेरै पैसा छ म तपाईँलाई पनि धेरै पैसा दिन्छु नि ऊ त्यो मान्छेहरू कहाँ हो यार लाग्छ पक्कै यही बिल्डिङको माथि गएको छ ऊ तँ यताबाट हामी दुईजना यताबाट जान्छौँ जा छु ओए बच्ची यहाँ छ हिँड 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 छुरी हिँड हिँड हँ ला यार बच्ची त मरिसकेको छ यार बच्ची मरिसक्यो अब के गर्ने भाग कहाँसम्म भाग्दा रहेछ भागा कुन कुन गल्ली भाग्छौ भागा एक दिन न एक दिन त म मेरो पन्जामा पारेर छर्छु साला अब यो जिन्दगीमा के भोग्नुपर्छ ओ शिवम अहिलेसम्म तेरो फिल्मी ट्रिकलाई मैले वायद भन्ठाने थिएँ यार अब यस्तो ट्रिक लगा होइन जुन यो झमेलाबाट सब मुक्त होस् के प्लिज साला फिल्ममा नि हिरो त छिरो भाग यस्तो भाइ राख्नु पर्छ अनि साथी फिल्ममा त हिरोको जित हुन्छ नि यसमा चाहिँ के हुन्छ नि दैनो लाग्छ यार त्यसो नभन्न अहिलेसम्म लाइफमा राम्रो मजा लिनु पाएको छैन खोइ त फिल्ममा त साडीले बचाउन मेन हिरो आउँथ्यो खोइ हामीलाई त कसले बचाउँछ यार खोइ खोइ को छ र एउटाको बेबो अर्को भोजपुरतिर गयो यहाँ भएकोहरू आफ्नै फिल्म बचाउनु सकेको छैन खोइ कसले बचाउला को छ त यार राम्स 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 राम्रो फोन गर्दा फोनलाई फोनलाई फोन गर्दा खोइदे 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 हेलो वे राम्स सुन्थ यार साल हामी त फिट ट्र्यापमा पऱ्यो यार
ल ल यार तिमीहरू अलिकति सेफ भएर बस है, हामी आउँछु। ओके भाइ। ओके नरक। ओ शिट, यति बेलासम्म किन नआएको यहाँ बोलाएर हामीलाई? अहिले बाटोमा जाम छ नि त है, त्यही भएर होला सायद। आउँछ होला। पौने चार भइसक्यो, ऊ आयो। हिजो राति मलाई शिवनले फोन गरेको थियो, राति 12 बजे। एउटा बच्चीको मर्डर भएछ, त्यही भएर तिमीहरूलाई यहाँ बोलाएको। ओ माई गॉड, यिनीहरूलाई कुन दशाले छोएको? कहिले किडन्यापिङ, कहिले मर्डर। शिट, कसको मर्डर भएछ र? त्यही बच्चीको, जुन किडन्याप भएको थियो। ओ माई गॉड, बच्चीको हत्या। शिट, हे भगवान्, कस्तो निर्दयी रहेछ ब्लडी ड्याम। हामीहरूसँग टाइम छैन, तिनीहरूलाई हाम्रो आवश्यक छ, गइहालौ। Let's go. Let's go. आखिर जे कुराको डर थियो त्यो भएर छाडे, तिनीहरूले मेरो बच्चीलाई मारेर छाडे। We are sorry sir, हामीले चाहेर पनि हजुरको बच्ची बचाउन सकेनौँ, तर स्तब्ध भएका छौँ। आखिर बच्चीको हत्या किन गरियो? स्तब्ध भएर केही फाइदा छैन डिएसपी साहब, मेरो त संसारै लुटियो। हामी अपराधीलाई छिटो भन्दा छिटो समातेर कडा से कडा सजाय दिन्छौँ। हाम्रो छोरीलाई जिउँदो त फर्काउन सक्नु भएन, अब अपराधीलाई समातेर के गर्नुहुन्छ? हामीलाई हाम्रो हालत छोडिदिनुहोस्। सम्हालेर हर्षिका, लडेको भए के हुन्थ्यो भन त? तिमी जस्तो यो देशको समाजको रक्षा गर्ने पुलिस अफिसर मेरो लाइफमा हुँदाहुँदै यो हर्षिकालाई के हुन सक्छ र? त्यसो होइन हर्षिका, म हमेसा तिम्रो साथमा हुन्न। म नभएको बेलामा तिमीलाई केही भयो भने के हुन्छ भन त? मेरो त बाँच्नुको अस्तित्वै हुन्न। ओहो, टेन्सन नलिऊ, त्यसै पनि अब म एक्लै छु। के भन्न खोजेको तिमीले? केही पनि होइन, टाइम आएपछि भन्छु। यी आइमाहरूको कुरा कसले बुझ्न सक्छ र? तिम्रै नयनमा सधैँ हाँस्छु, तिम्रै धर्ममा
यसरी फुलाले भमराको मेटेसरी साँच्चै सुन न भरे अफिसबाट छिट्टै घर आऊ ल तिमी भन्छौ भने अफिसै नजाउ कि क्या हो तिमी जस्तो बदमास दिनभरि घर बस्नु परेको छैन खुरुकन अफिस जाने जाऊ भनेको मलाई त अफिसै जान मन लागेन हौ आज त खुरुकन जाऊ भनेको चस्मा छुटेछ के भरे छिट्टै आउनु ओके बाय बाय हेलो हेलो के गर्दैछौ म तिमीलाई एकदमै धेरै मिस गरिरहेको छु अनि तिमी नि म त अरूलाई नै मिस गरिरहेको छु हुन्छ गर म पनि अरू कसैलाई नै रोज्नु पर्ला ए तिम्रो लाइफमा म बाहेक अरू कोही आउनै सक्दैन कोही कोही जलेको जस्तो लाग्दैछ हो मेरो मन जलिरहेको छ यस्तै हुन्छ हाम्रो चाहिँ मन छैन कि के हो तिमी अरू कसैलाई सोच्दाखेरि मलाई चाहिँ जलन हुँदैन कि के हो सरी बाबा आइएम जस्ट किडिङ ओके मलाई थाहा छ तिमी म बाहेक अरू कसैलाई सोच्नै सक्दैनौ किनकि मलाई मेरो मायामा पुरा विश्वास छ अनि सुन न साँच्चै तिमीलाई एउटा गुड न्युज दिनु छ नि गुड न्युज के हो भन न भनिहाल न घर आऊ पहिला अनि मात्रै भन्छु गुड न्युज यसरी सुनाइदिएन ओ नो प्लिज मलाई अहिले नै भनिहाल न कस्तो खुल्दुली भइरहेछ पर्ख न बेबी गुड न्युज यति सजिलै गुड न्युज सुन्ने भएदेखि आज छिट्टै घर आऊ है सिआइबी साहब ब्ल्याकमेलिङ त्यो पनि डिएसपी पुष्कर शमशेर शाहलाई म्याडम हतकडी लागेल नि फेरि जुनीभरिको लागि त एरेस्ट गरिसकेँ अब किन हतकडी लाउनु पऱ्यो र सुन कोही आए जस्तो छ आई विल कल यु ब्याक ओके प्लिज त्यो गुड न्युज चाहिँ भनेर जाऊ न यार हुन्छ बाबा म टेक्स्ट गरिदिन्छु तर गिफ्ट लिएर आउनु चाहिँ नबिर्सिने नि त्यहाँ ओके बाबा ओके म ल्याउँछु तर प्लिज टेक्स्ट गरिदेऊ ल स्योर लभ यु बेबी बाय बाय डियर को आइरहेको होला यतिखेर कसलाई खोज्नु भएको होला तिमीहरूलाई के थियो र त्यस्तो अब म बुझाउँछु तेरो लोग्नेले गर्दा मेरो धन्दा चौपट भयो अब देखाउँछु यो शङ्करेको हर्षिका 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 के भयो को आएको थियो शङ्कर आएको थियो हर्षिका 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 pregnant Harshika
त्यो बच्चीलाई मैले बचाउन नसके पनि मैले त्यो अपराधीहरूलाई सजाय दिनै पर्छ, मैले सजाय दिनै पर्छ। के भयो यस्तो यार, एक पछि अर्को समस्या पर्दैछ। छोड दे यार यी कुराहरू, हामी सबै अपहरण कार्य नजिक पुगिसकेका थियौँ, बट अचानक यस्तो घटना सिर्जना भयो यार। त्यही भएर आज यस्तो ठाउँमा आएर बस्नुपर्छ यार। हामी तिनीहरूको पछाडि लागेको थियौँ र त्यो ठाउँमा पनि पुग्यौँ, तर बच्ची पहिले मरिसकेको थियो। तर अचम्मको कुरो के हो भने प्रहरी पहिले त्यहीँ आइपुग्यो, थाहा छैन कसरी। सायद प्रहरीले तिमीहरूलाई पहिल्यैदेखि फलो गरेको हुनुपर्छ। हुनसक्छ, तर त्यो बच्चीलाई कसले मार्यो त्यो थाहा भएन। तर हामी त्यहाँ पुग्दा हत्या भइसकेको थियो। अचम्म कुरो यहीँ छ कि हत्यारले त पैसा डिमान्ड गरेको थियो, तर बच्चाको हत्या चाहिँ किन गर्यो? हामी लाग्छ पक्कै पनि उद्योगपतिको आन्तरिक केही रिसिभको कारणले घटना गरेको होला यार। अब तिमीहरू एउटा काम गर, यहाँबाट सिधै डिस्ट्रिक्ट आएर जाऊ र सबै कुरा डिटेलमा भन यार। अनि डिएसपीले मान्न त? मलाई लाग्दैन डिएसपीले तिम्रो कुरा पत्याउला, फेरि एकचोटि हामीलाई पुलिसले अन द स्पोट देखेको छ। ना त्यो कुशल, प्रहरीलाई पनि पुरा प्रमाण चाहिन्छ कुनै पनि अपराधको, त्यसैले हामी एकचोटि डिएसपीकोमा जानै पर्छ। तिमीहरू यहाँबाट गइहाल, सबै कुरा डिएसपीलाई भन, त्यो दिन चाहिँ हामी त्यो हत्यारा को रहेछ पत्ता लगाउने कोसिस गर्छौँ। ओके, टेक केयर। नाइ, मेरो प्लान सब चौपट भयो। कसले मार्यो त्यो बच्चीलाई? के गर्दै थियो साला बात माराहरू? एउटा काम ढङ्गले गर्न सक्दैन? कुल डाउन बेबी, कुल डाउन। कसरी म कुल डाउन? मेरो प्लान सब चिया चिया भयो। कसरी जाउँ म दुबई? कहाँबाट ल्याऊ पैसा? कहाँ थियो तिमीहरू? तैँले मारिस या तैँले मारिस?
या तैले मैले मैले किन मान्यो त्यो बच्चीलाई त्यो बच्ची त हाम्रो सपना थियो अनि तिमीरामा दुबई जाने सँगै बस्ने कस्तो सपना थियो अनि किन मान्यो त्यो बच्चीलाई मैले भन मेरो प्लान सब चौपट भयो दुबई हेलो ओके तिमीहरू बस्दै गर म आइहालेँ हामीले त आफ्नो काम गरेका नै हौ तर कसले मूर्ख त्यो पनि मैले नै इनेरु कसरी आइपुगे इनेरु यहाँ शिट सब थाहा पाए इनेरुले मार्दै इनेरुलाई छिटो छिटो घुमेर जा Get out, get it out, talk!
केटा हो के रहा त्यो केटालाई समात भन् सत्य कुरा के हो भनेर मैले यो सब प्रपर्टीको लागि गरेकी हुँ तपाईँको कान्छी श्रीमती भएर आउनुको मेरो उद्देश्य नै तपाईँको प्रपर्टी थियो तर प्रपर्टी जति सबै आफ्नो बच्चीको नाममा बताएपछि मैले बच्चीलाई किडन्याप गराएँ हे भगवान् पैसाको लागि तैँले मेरो बच्चीलाई तैँले एकचोटि मुख खोलेर पैसा भएको भए मेरो सारा सम्पत्ति तलाइदिन्थ्यो बच्चीको हत्या गराउनु मेरो कुनै रहर थिएन तर मेरो मन अझै लोभी भयो 10 करोडमा 5 करोड त यिनीलाई दिनु थियो जाबो 5 करोडले के नै हुन्छ भन्ने सोच आयो बच्ची नै नभएपछि सबै प्रपर्टी मेरै हुन्छ भन्ने सोचेर मैले पिङ्कीलाई फोन गरेर बच्चीलाई मार्न लगाएँ प्लिज मलाई माफ गरिदिनुहोस् तलाई त भगवान्ले पनि माफ गर्दैन लिएर जानुहोस् यसलाई र कडाभन्दा कडा सजाय दिनुहोस् यत्रो अपराध गरेकी रहेछस् अब जेलमा सडेर बस लिएर जाऊ यसलाई तिमीहरूले गर्दा आज मेरो बच्चीको हत्यारले सजाय पाउने भयो मेरै सम्पत्तिले मेरै छोरीलाई खायो मलाई अब यो सम्पत्ति चाहिँदैन म अब लन्डन फर्किन्छु त्यहाँ मेरो अलिकति जायजथा छ जसले मलाई बाछुन्जेल पुग्छ
डिएसपी साहब, म मेरो होस आवासमा भन्दैछु, मेरो सारा सम्पत्ति यिनीहरूको नाममा हस्तान्तरण गर्न चाहन्छु। सम्पत्तिको राम्रो सदुपयोग गर्नु अनि खुसी जीवन बिताउनु। देख्यौ त केटा हो, उपरवालेले दिए भने छप्पर फाडेर दिन्छ भने यही हो। सही हो, सही हो। सम्पत्तिको सदुपयोग गर्नु हुन्छ, यसरी कामचोर भएर बरालिने काम कहिले नगर्नु, बुझ्यौ? हुन्छ हुन्छ, अल द बेस्ट। बगाए मलाई चाहिँ म्यानेजरमा राख है। देखिस देखिस, साला करोडपति हुनु पाएछ नि, साला मगदै पछाडि लागिसक्यो यार। यो सुन त, मैले कुनै फिल्म देखाएको छ नि यार, कुन फिल्म गयो? बिजनेस गर्नलाई दामै छैन, ए छैन ए छैन।